आजको यस भिडियोमा हामीहरूले सिक्नेछौँ कि NIC एसियाबाट कसरी आफ्नो खल्ती डिजिटल वालेटमा पैसा अपलोड गर्न सकिन्छ। यसको लागि सबभन्दा पहिला हामीहरूले आफ्नो खल्ती डिजिटल वालेटको ड्यासबोर्डमा जानुपर्ने हुन्छ। यसको लागि गुगलमा गएर khalti.com भनेर सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हामी खल्ती डिजिटल वालेटको ड्यासबोर्डमा इन्टर हुनेछौँ। विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। यी अप्सनहरूमध्ये हामीहरूले ब्यालेन्स आफ्नो वालेटमा लोड गर्नुपर्ने भएकोले यहाँ लोडमा क्लिक गर्नुपर्ने हुन्छ। लोडमा क्लिक गरिसकेपछि यहाँ तपाईले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यी अप्सनको माध्यमबाट पनि तपाईले आफ्नो खल्ती डिजिटल वालेटमा ब्यालेन्स अपलोड गर्न सक्नुहुन्छ। जस्तै तपाईको एकाउन्ट लिङ्क गराएर, त्यस्तै गरी ई ब्याङ्किङको माध्यमबाट, मोबाइल ब्याङ्किङको माध्यमबाट, त्यस्तै गरी अर्को रहेको छ भिसा वा मास्टर कार्डको माध्यमबाट, त्यस्तै गरी कनेक्ट आइपिएस, त्यस्तै गरी अर्को रहेको छ एससिटी कार्ड। यी अप्सनहरूमध्ये म आज मोबाइल ब्याङ्किङको माध्यमबाट कसरी आफ्नो वालेटमा पैसा अपलोड गरिन्छ त्यो देखाउन गइरहेको छु। सो म यहाँ मोबाइलमा क्लिक गर्छु। त्यसपछि यहाँ तपाईले विभिन्न ब्याङ्कका नामहरू देख्न सक्नुहुन्छ। यदि तपाईको ब्याङ्कको एकाउन्ट, यी ब्याङ्कहरूमध्ये तपाईको जुन ब्याङ्कमा एकाउन्ट रहेको छ त्यो ब्याङ्कलाई सेलेक्ट गर्न सक्नुहुन्छ। NIC लाई सेलेक्ट गर्छु। त्यसपछि मलाई यहाँ 1000 को ब्यालेन्स लोड गर्नुपर्ने भएकोले म यहाँ 1000 इन्टर गर्छु। त्यसपछि यहाँ म लोडमा क्लिक गर्छु। लोडमा क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउनेछ। अब यहाँ मोबाइल नम्बर र पासवर्ड इन्टर गरी आफ्नो NIC एकाउन्टमा लगइन हुनुपर्ने छ। म आफ्नो यहाँ मोबाइल नम्बर र पासवर्डहरू इन्टर गरी NIC मा लगइन हुँदैछु। लगइन भइसकेपछि यहाँ तपाईलाई 6 डिजिटको एउटा ओटिपी नम्बर आउनेछ। त्यो ओटिपी नम्बर यहाँ इन्टर गर्नुपर्ने हुन्छ। सो म यहाँ आफ्नो ओटिपी नम्बर इन्टर गर्दैछु र ओटिपी नम्बर इन्टर गरिसकेपछि यहाँ पेमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ कि आफ्नो खल्ती डिजिटल वालेटमा ब्यालेन्स लोड भएको। यसरी नै साथीहरू सजिलैसँग NIC एसिया ब्याङ्कको माध्यमबाट पनि तपाईले आफ्नो खल्ती डिजिटल वालेटमा ब्यालेन्स अपलोड गर्न सक्नुहुन्छ।